नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। तपाईको निधारको रेखाले थाहा हुन्छ तपाईको भाग्य कस्तो छ। वास्तवमा निधारमा रहेका रेखाबाट तपाईको जन्मेदेखि बाचुन्जेलसम्मको भाग्य र भरोसाको बारेमा जानकारी लिन सकिन्छ। हरेक व्यक्तिलाई आफ्नो भाग्य बारेमा जान्न चाहना छ। विश्वका अधिकांश मान्छेहरू आफ्नो भाग्य जान्न चाहन्छन्। त्यसैकारण भाग्य जान्ने, आफ्नो भविष्य जान्ने विभिन्न विधि र तरिका रहेका छन्। हात हेराएर पनि तपाईको भाग्य, तपाईको भविष्य कस्तो छ भनेर जान्न सकिन्छ। ज्योतिषलाई तपाईले आफ्नो जन्मेको साल, महिना, गते, टाइम सम्पूर्ण जानकारीहरू दिएर पनि तपाईले चिना कुण्डली हेराएर आफ्नो भाग्य प्राप्त गर्न सक्नुहुन्छ। तपाईका शरीरमा रहेका विभिन्न किसिमका संकेतबाट पनि तपाईको भाग्य थाहा हुन्छ। तपाईको शरीरमा भएका तिलाखोटीको आधारमा, तपाईको अनुहारको आधारमा, तपाईको शारीरिक बनावटको आधारमा पनि तपाईको भाग्यको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। त्यसैगरी निधारमा रहेका रेखाहरूबाट पनि तपाईको भाग्य र भरोसा, तपाईको जीवन कस्तो छ, तपाईको भविष्य कस्तो छ। त्यसकारण आज हामी निधारमा रेखाहरूबाट तपाईको भविष्य फल बताउने तयारीका साथ उपस्थित भएका छौं। त्यसकारण नातिकन अन्त्यसम्म तपाईले हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाई आफ्नो भाग्य आफै हेर्न सक्नुहुन्छ। निधारमा रहेका तपाईका रेखाहरू हेरेर तपाईको आफ्नो भाग्य आफै हेर्न सक्नुहुन्छ। तपाईको जीवनमा उन्नति र प्रगति के छ, तपाई जीवनमा कतिको प्रख्यात व्यक्ति बन्न सक्नुहुन्छ, कति धनी व्यक्ति बन्न सक्नुहुन्छ, तपाईले जीवनमा के गर्न सक्नुहुन्छ, आफ्नो निधारको रेखाबाट सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, कार्यक्रमलाई अगाडि बढाउनु भन्दा पहिले हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, शेयर र कमेन्ट पनि गर्न नबिर्सनु होला। अब भने म विषयवस्तुतर्फ प्रवेश गर्छु। तपाईको निधारमा रहेका रेखाहरूबाट थाहा हुन्छ तपाईको भविष्य कस्तो छ भनेर। वास्तवमा निधारको रेखा हेर्नको लागि तपाईले केही विधि र तरिका अपनाउनु पर्ने हुन्छ। यसको लागि तपाईलाई एउटा ऐना चाहिन्छ। ऐनामा तपाईले आफ्नो निधारमा रहेका रेखाहरू हेर्ने हो र निधारमा रहेका रेखाहरू हेर्नको लागि तपाईले निधारलाई खुम्च्याउनु पर्ने हुन्छ। जब निधार खुम्च्याउनुहुन्छ, निधार खुम्च्याइसकेपछि तपाईको निधारमा रेखाहरूको बारेमा तपाईले अध्ययन गर्न सक्नुहुन्छ। त्यसकारण तपाईले एउटा ऐना लिनु होला। ऐना लगिसकेपछि त्यो ऐनाको अगाडि तपाईले सिधै आफ्नो निधारलाई हेर्न सक्नुहुन्छ र निधार खुम्च्याउन सक्नुहुन्छ। र निधार खुम्चिसकेपछि निधारको रेखा हेर्नको लागि आँखा भौँ, जुन आँखी भौँ छ, आँखी भौँ तलबाट मास्तिर हेर्दै जानुपर्ने हुन्छ। त्यसरी तपाईले आफ्नो भविष्य निर्धारण गर्न सक्नुहुन्छ। तपाईको आँखाबाट, आँखी भौँबाट मास्तिर तपाईले गन्दै जानुपर्छ। र तपाईको निधारमा कतिवटा रेखा भएमा के फल प्राप्त हुन्छ। पहिलो रेखाले तपाईको भविष्य कस्तो भन्छ, दोस्रो रेखाले तपाईलाई भविष्य कस्तो बताउँछ, तपाईको चाहिँ एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा कतिवटा रेखा छन्। ती रेखाको आधारमा तपाईको भविष्य बारेमा हामी बताउँछौँ। त्यसकारण तपाईले नातिकन तपाईको अन्त्यसम्म तपाईले हेर्ने र बुझ्ने प्रयास गर्नुभयो भने सम्पूर्ण जानकारी र ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। अब सुरुवात गरौँ। तपाईले ऐनामा आफ्नो निधारलाई हेर्नुभयो, निधारलाई खुम्च्याउनु भयो, आँखी भौँको तलबाट हेर्दै जाने हो। आँखी भौँको नजिकै पहिलो रेखा तपाईको यदि निधारमा छ, त्यो रेखा राम्रो तरिकाले प्रष्ट देखिएको छ, लामो आकारको छ भने तपाई धेरै धनी व्यक्तिको रूपमा रहनुहुन्छ भनेर यो विशेष गरेर भनिएको छ कि ज्योतिष शास्त्रको यो सामुद्रिक शास्त्र अन्तर्गतको महत्त्वपूर्ण जानकारी तपाईको माझमा राखिरहेको छु। त्यसकारण आँखी भौँको नजिकै तपाईको लागि पहिलो रेखा प्रष्ट रूपमा देख्न सकिन्छ। लामो खालको छ भने तपाई धनी व्यक्तिको रूपमा मानिनुहुन्छ। तपाईले प्रशस्त धन कमाउन सक्नुहुन्छ आर्थिक हिसाबले, भौतिक हिसाबले, र तपाईको लागि जीवनमा सुख र शान्ति, समृद्धि प्राप्त गर्नको लागि सकारात्मक मानिन्छ। पहिलो रेखा यदि तपाईको प्रष्ट छ भने है, कसैको नहुन पनि सक्छ। आँखी भौँको नजिकै रेखा नहुन पनि सक्छ। यदि छैन भने तपाईको धन कमी रहन्छ। आर्थिक हिसाबले तपाईको मजबुत हुनुहुन्न र तपाईको आँखी भौँको नजिकै रेखा छ भने तपाई धनी बन्नुहुन्छ। यो सामुद्रिक शास्त्रले बताएको कुरा मैले तपाईको माझमा राखिरहेको छु।
त्यसैगरी आँखी भूबाट हेर्दै जाँदा पहिलो रेखा धनी या गरिब के बन्ने भन्ने कुरा जानकारी भइसकेपछि अब हामी दोस्रो रेखामा जान्छौँ। दोस्रो रेखाले तपाईँको स्वास्थ्यको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। आँखी भूको पहिलो रेखा छोडेर दोस्रो आउने रेखा तपाईँको प्रष्ट किसिमको रेखाहरू छ देखिएको छ भने अब बुझ्नुहोस् प्रष्ट रेखा छ भने तपाईँको राम्रो हुन्छ। तपाईँको रेखा प्रष्ट मात्रामा देखिएको छ भने तपाईँको स्वास्थ्य राम्रो, तपाईँ निरोगी व्यक्तिको रूपमा रहनुहुन्छ। तर तपाईँ प्रष्ट रेखा देखिएको छैन भने अब बुझ्नुहोस् तपाईँको स्वास्थ्यमा केही न प्रतिकूलता रहन्छ, दीर्घकालीन रोगहरू लाग्न सक्छन्, तपाईँको शरीरमा केही न केही नकारात्मक किसिमको चाहिँ त्यस्तो प्रभाव पर्नेवाला छ, स्वास्थ्यले तपाईँलाई जीवनमा सताउनेवाला छ, स्वास्थ्यको क्षेत्रमा धन खर्च रहनेवाला छ भनेर बुझ्न सकिन्छ। त्यसकारण आँखी भौको नजिकै पहिलो रेखा, त्यसपछि दोस्रो रेखा स्वास्थ्यको रेखा भएको हुनाले दोस्रो रेखा यदि तपाईँको छैन भने देखिन्न भने तपाईँलाई स्वास्थ्यमा बाधा रहन सक्छ। आँखी भौको पहिलो रेखापछि दोस्रो नजिकै हुनु पर्यो र यदि तपाईँको दोस्रो रेखा छ भने तपाईँको स्वास्थ्यमा राम्रो रहने भयो। त्यसपछि हामी तपाईँको माझमा बताउँछौँ तेस्रो रेखाको बारेमा। तेस्रो रेखाले भाग्य हेरिन्छ, तपाईँको भाग्य कस्तो छ। आँखी भौदेखि पहिलो दोस्रो छोडेर तेस्रोमा तपाईँ जानुभयो, तेस्रो रेखासम्म तपाईँले चाहिँ प्राप्त गर्नुभयो। यो कुनै व्यक्तिको तेस्रो रेखा नहुन सक्छ। तेस्रो रेखा यदि छैन भने यस्ता व्यक्तिहरूको भाग्यमा ठगिएको मानिन्छ, जीवनमा अलिक सङ्घर्ष बढी गर्नुपर्ने, दुःख बढी गर्नुपर्ने रहने हुन्छ। त्यसकारण तपाईँले यति कुराहरू बुझ्नु होला। तपाईँको चाहिँ तेस्रो रेखा छ भने तपाईँको भाग्य बलियो, तेस्रो रेखा प्रष्ट देखिएको छ भने, तेस्रो रेखासम्म तपाईँले प्राप्त गर्नुभएको छ भने तपाईँको भविष्य, तपाईँको भाग्य राम्रो, जीवनमा उन्नति, प्रगति, मान, पद, प्रतिष्ठा सबै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तेस्रो रेखा हुने व्यक्तिहरू भाग्यमानी व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। अब हामी लाग्छौँ चौथो रेखा। चौथो रेखा तपाईँको चाहिँ छ भने विशेष गरेर चौथो रेखा तपाईँको प्रष्ट मात्रामा देखिएको छ भने यो कसैको नहुन पनि सक्छ। चौथो रेखा यदि तपाईँको छैन भने जीवनमा धेरै दुःख सङ्घर्षहरू गर्नुपर्ने रहन्छ, उताप चढावहरू धेरै रहन्छन् भन्ने कुरा बुझिन्छ। यदि प्रष्ट रूपमा चौथो रेखा तपाईँको छ भने तपाईँ युवा अवस्थामै धनाढ्य व्यक्तिको रूपमा, जीवनमा उन्नति र प्रगति गर्ने व्यक्तिको रूपमा, उताप चढाव तपाईँको चाहिँ युवा अवस्थामा बढी हुन्छ र प्रगति पनि गरेर देखाउन सक्नुहुन्छ भनेर यो विशेष गरेर सामुद्रिक शास्त्रले बताएको कुरा मैले तपाईँको माझमा राखेको छु। यस्तो भनिएको हुन्छ। त्यसकारण चौथो रेखा तपाईँको प्रष्ट छ भने जीवनमा तपाईँले युवा अवस्थामै प्रगति गरेर देखाउन सक्नुहुन्छ र वृद्ध अवस्थामा अलिकति दुःख र सङ्घर्ष रहनुपर्ने देखिन्छ। यो विशेष गरेर सङ्केत हो। त्यसै गरी हामी पाँचौँ रेखाको बारेमा बताउँछौँ। तपाईँको निधारमा यदि पाँचौँ रेखा छ भने यो पाँचौँ रेखा प्राय मानिसहरूमा हुँदैन। यदि पाँचौँ रेखा तपाईँको छ भने तपाईँको लागि यो अति राम्रो हुन कि तपाईँको लागि यो दुर्भाग्य रहन्छ। विशेष गरेर पाँचौँ रेखा हुनु भनेको तपाईँको लागि त्यति राम्रो मानिँदैन, यो नराम्रो मानिन्छ। पाँचौँ रेखा नहुनु राम्रो, यो पाँचौँ रेखा नभएकै राम्रो तपाईँलाई भनिन्छ। पाँचौँ रेखा नभएकै तपाईँको लागि राम्रो। यदि पाँचौँ रेखा पनि भयो अनि छैटौँ रेखासम्म तपाईँ पुग्नु भयो भने छैटौँ रेखा हुने मान्छेहरू त विशेष गरेर संसारमा ख्याति प्राप्त व्यक्तिको रूपमा लिन सकिन्छ। यस्ता व्यक्तिहरू जीवनमा पद, प्रतिष्ठा, मान, सम्मानहरू प्राप्त गर्न सक्छन्। यस्ता छैटौँ रेखा हुने मान्छेहरू त ऋषि मुनिहरू, मान विख्यात व्यक्तिको रूपमा, राष्ट्र निर्माता व्यक्तिको रूपमा चाहिँ लिन सकिन्छ। कुनै पनि पद र प्रतिष्ठा उच्च तहसम्म प्राप्त गर्ने छैटौँ रेखासम्म तपाईँको छ भने उन्नति प्रगति गर्न सक्ने, जीवनमा सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसकारण यो सामुद्रिक शास्त्रले बताएको शरीर विज्ञानबाट हामी तपाईँको माझमा यो रेखाको बारेमा बतायौँ। पक्कै पनि तपाईँको निधारमा कतिवटा रेखा छ त्यो आधारमा तपाईँले फल प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो निधारमा रहेका रेखाहरूलाई तपाईँले ऐनामा हेर्नुहोला र निधार खुम्च्याएर तपाईँले हेर्नुहोला, त्यसपछि तपाईँको रेखा देखिन्छन्, त्यो अनुसारको तपाईँले फल प्राप्त गर्नुभएको छ या छैन तपाईँले जानकारी लिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु आज हामी तपाईँको माझमा राख्यौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु, आजको यो जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा भए हाम्रो मोबाइल नम्बर रहेको छ 9848 44095 980095 60557 मा फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ
पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक शेयर र कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजलाई भने यो महत्त्वपूर्ण विषयवस्तु हेरिदिनु भयो, यतिन्जेलसम्म आफू अमूल्य समय दिएर हामीसँग सँगै सहयात्रा गरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो खिचेर तपाईँको माझमा प्रसारण गर्नको लागि धेरै साथ र सहयोग गर्ने क्यामेराबाट रञ्जना देवकोटालाई पनि हामी विशेष धन्यवाद दिँदै अर्को श्रृङ्खलामा हामी अर्को नयाँ विषयवस्तु सहित तपाईँको माझमा उपस्थित रहने नै छौँ। त्यतिन्जेलसम्मको लागि ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।